भ्रष्टाचार गरेर भए पनि पैसा कमाउनु पर्छ। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। यो गीत गाएर राजेश पायल राई 51 सालमा उहाँ पनि रेडियो नेपालबाट फर्स्ट सिङ्गरको रूपमा उहाँले उपाधि प्राप्त गर्नुभयो। मन्त्रालयको उपसचिवज्यूले के भन्नुभयो भनेदेखि तपाईहरूलाई हामीले गीत गा भनेको हो, सङ्गीत गर भनेको हो, राज्यले किन प्रोटेक्सन गर्ने तपाईँहरूलाई, को तपाईँहरू भनेर उहाँले हप्काएको। त्यो सम्झिँदाखेरि चाहिँ सुरक्षित छैन। हामी आदिवासी, हामी जनजाति, हामी आदिवासी आदिवासी जनजाति। जीवनभरि देशको लागि, समाजको लागि, राष्ट्रको लागि गीत सङ्गीत गरेर साहित्यको क्षेत्रबाट योगदान दिने मानिसहरू के राज्यका मानिस होइनन्? देशको सम्पत्ति 20औं वर्षदेखि खोलामा 2टा डन्डी गाडेका पप्पु कन्स्ट्रक्सनहरूको लागि मात्रै हो राष्ट्रको सम्पत्ति? अथवा त्यस्तै त्यस्तै ठेकदार दलालहरूले मात्रै हो राज्यको सम्पत्ति उपभोग गर्ने? हामी कलाकार, साहित्यकार, सङ्गीतकारहरू के होइन राज्यको लागि? धोका दियौ तिमीले, बिछोडको गोलीले बदनामको दाग लाग्यो, बिछोडको गोलीले बदनामको दाग लाग्यो। खर्बौं लुटेर कमाएका ती मानिसहरू कम्तीमा पनि 1000 वर्ष बाँचुन्। छाला र हड्डी मात्रै झुन्डेर भए पनि 1000 वर्षसम्म बाँचुन् ती मानिस। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले, तिमीलाई हङकङ पुर्यायो। मैले सबभन्दा छोटो यो 15 मिनटमा कम्पोज गरेको म्युजिक त यति हो। खालि मैले सङ्गीत गरुन्जेल मैले पैसा कमाउँछु होला अथवा खान पाउँछु होला, तर सङ्गीत गर्न छोडेको दिनदेखि चाहिँ म के खान्छु होला, मेरो परिवार कसरी पालिन्छ होला, अथवा मेरो जीवन बाँकी कसरी चल्छ होला। ए नि हजुर पारे सालघरे, ए नि हजुर पारे सालघरे, मिनी बसमा चढेर जाउँला बेलबारी, मिनी बसमा चढेर जाउँला बेलबारी, वारिपारी बरपिपल बिचमा चौतारी, माया लाउने भेटियो आज दौतारी। म यतिखेर सरला राई, पार्वती राई, बालन्द राई हाम्रो एउटा टिम थियो। म मेरो साथीहरूलाई एकदम मिस गरिरहेको छु। रक्सी खान्थ्यौँ हामी भटमास साँधेको, रक्सी खाएर मजाले हामी यो गीत गाउँदै रातभरि बस्थ्यौँ। तिमी भयो विदेशमै परदेशी, म त भए स्वदेशमै परदेशी, कुरा च्याटैमा, कुरा च्याटैमा, हो कुरा च्याटैमा भेटौला मायालु
एउटैमा। मलाई साथीहरूले सोध्नुहुन्छ क्या सङ्गीत चाहिँ कसरी गर्छौ तिमी, कसरी आउँछ तिमीलाई सङ्गीत भनेर सोध्नुहुन्छ। म कस्तो अप्ठ्यारो प्रश्न। म सङ्गीत गर्छु, सङ्गीतबाटै यो बाहेक अरू मैले केही पनि गरेको छैन पेसाको हिसाबले। यद्यपि मलाई सन्तुष्ट छ, मलाई खुसी छु। बाटो हेर हुन्छ आमा म त आउँदैछु। रेकर्ड भएर आउँदासम्म पनि मलाई यो सङ्गीतकार हो भनेनन् कसैले, यो सङ्गीतै हो भनेनन् कसैले खास भने। तिमी तारे म त पसलको उधारो, घरपेटीको 3-4 महिनादेखिको तिर्न सकेको भाडा, गीत सङ्गीतमा अनवरत लागिरहेको, घरबाट एक सुका पनि नआउने, एक पैसा पनि नआउने, कसैलाई मागौँ आफ्नो मान्छे पनि कोही नभएको, नचिनेको, चिनेकोहरूलाई माग्न पनि नसकिएको, यस्ता अनेक अनेक थिए त्यो बेला। शम्भुराई दाइले कहिलेकाहीँ रुसलान भोड्का खुवाउनुहुन्थ्यो कहिलेकाहीँ, तर धेरै जसो हामी श्रवणजीहरूसँग भक्तपुरमा बनेको भन्थ्यो, त्यो युरिया मल हालेको रक्सी भन्थ्यो, एलटी रक्सी। यहाँ एक सट खाएपछि तल आन्ध्रामा घुमेको पनि थाहा हुन्थ्यो, त्यो चढाउँदै लाने, पर्र पोल्दै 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 लाने, सट्ट खाएपछि अनि भटमास अदुवा त्यो भटमास खायो। अब के हो त्यस्तो त खाइयो। चिउरा रातै काट्यो, त्यस कति रात काट्यो त्यसै पैसा नभएको ती क्षणहरू। यो गीत सुपर हिट भइरहेको गीतको गायिकासँग मैले गाउने भएँ एउटा डुएट गीत, मलाई समुदायले बनाउनु। कसम नखाउ टाढा हुने आवेशमा सधैँ तिमी यो जीवन। 33 वर्ष अगाडि म काठमाडौँ पसेको रहेछु। आज हिसाब गर्छु, सम्झिन्छु आज ती दिनहरू। एउटा झम्के झोला, झोलाको छेउछेउमा झुम्का भएको झोला, झम्के झोला बोकेर चरीलौरी चराको टाउको भएको एउटा घङ्गरुको लौरो, अनि एउटा गीतको डायरी र आमाले मलाई दिनुभएको जम्मा 1600 रुपैयाँ। बस यति लिएर म काठमाडौँ आएँ। मलाई थाहा छ त्यो बेला म काठमाडौँ एउटै उद्देश्यको लागि आएको थिएँ, रेडियो नेपालको चौतारीमा गीत गाउन मात्र। कलेजमा पढ्दै थिएँ म, दिक्तेल बहुमुखी क्याम्पसमा आइए पढ्दै थिएँ, मानविकी शास्त्र। रेडियो खुबै सुन्थेँ, चौतारी, रोदी, फरमाइस कार्यक्रम खुबै त्यो बेलाका चर्चित कार्यक्रमहरू थिए र खास गरेर मनोरञ्जनको साधनको रूपमा त्यो एउटा रेडियो र जताततै चारैतिर डाँडा काँडा मात्रै। अहिले जस्तो न गाडीको आवाज, न बिजुलीको उज्यालो। सलेतो हालेको कुपी, मट्टीतेल त्यही बालेर पढियो। पछि गीत गाउने रहर यसरी जाग्यो मानौ जीवनको ठुलो प्राप्ति अथवा जीवनको ठुलो सपना नै एकचोटि गीत गाउनु भन्ने किसिमको सोच बने सायद त्यो बेला।
त्यो भूत सवार भयो म भित्र। साथीहरूले पनि भने जाऊ जाऊ। त्यसपछि म काठमाडौँ जाने र चौतारी कार्यक्रममा गीत गाउने एउटा ठुलो सपना लिएर म हिँडेँ। दिकु सर्वदन नेर्पाका हाम्रा दिकु हुनुहुन्थ्यो, उहाँ काठमाडौँ रहनुहुन्थ्यो। उहाँकै साथ लागेर म काठमाडौँ आएँ। हामी लाजिमबाटमा बस्यौँ। मलाई लाग्छ त्यही 40-50 रुपियाँ कति पर्यो होला गाईघाटबाट काठमाडौँसम्मको गाडीको टिकट। र गाईघाटसम्म हामी 2 दिन लाएर आइपुग्यौँ। बाटोमा दुधकोशी सँगै रहेको रसुवा घाटमा हामी 1 रात बस्यौँ, दिकु र म। दिकु खासै बुढो त हुनुहुन्न थियो त्यो बेला। तर दिकुमा एकदम उत्साह थियो र सँगसँगै अब भान्जालाई काठमाडौँ लानुपर्ने जिम्मेवारी पनि थियो दिकुसँग। काठमाडौँ आएपछि रेडियो नेपाल कहाँ हो? अब मेरो एउटै मात्रै टार्गेट छ, रेडियो नेपाल कसरी पुग्ने, मलाई कसले पुर्याउने। दिकुलाई पनि थाहा छैन। उहाँ अमेरिकन एम्बेसीमा काम गर्नुहुन्थ्यो, जागिरै हुनुहुन्थ्यो उहाँ पनि कहिले रेडियो नेपाल पस्ने कुरै भएन। सिंहदरबारभित्र दिकुलाई पनि खासै पस्ने आइडिया भएन। झन्डै 2 हप्ताको प्रयासपछि लाजिमपाटबाट हिँड्दै म सिंहदरबार आउँथेँ, पुतली सडक हुँदै। अहिले जस्ता ठुल्ठुला व्यवस्थित, अहिले धेरै व्यवस्थित सहर बनेको छ, त्यो बेला खासै त्यस्तो थिएन, खुल्ला थियो। यही चैतकै महिना थियो त्यो बेला, चैतकै अन्तिम त्यो बेला धेरै दुःख सङ्घर्ष गरेर सिंहदरबार छिरेँ। म गाउँबाट आएको, बोल्न पनि खासै आउँदैन थियो, सहरी भाषा बुझ्दिनँ पनि थिएँ म कन्फिडेन्ट खासै थिएन। अनुहारभरि डन्डीफोर। तर एउटा मिठो सपना। पछि बल्ल रेडियो नेपाल पसेँ। चैतको अन्तिमतिरै हो। चौतारीमा गाउनका लागि असाध्यै भिड हुने रहेछ त्यहाँ। मानिसहरू पर्वत, स्याङ्जा, डडेलधुरा, ताप्लेजुङ, इलाम, झापा, कहाँबाट आउने मान्छे। म खोटाङको मान्छे पनि पुगेँ। कसैलाई चिनेको छैन, कोही नयाँ छ, सबै मान्छे। कोही झोला बोकेको छ, कोही आफ्नै पोसाकमा आएका छन्, आफ्नै स्टाइलका आएका छन्। खालि उनीहरूको पनि सपना रेडियो नेपालमा गीत गाउने। त्यसपछि त्यहाँ नाम लेखाइयो। 3 महिनापछि पाला आउने भयो। बल्ल 3 महिना आयो। गीत गाउनलाई पस्यो स्टुडियोभित्र। पाण्डव सुनवार, युक्त गुरुङ, थुप्रै हुनुहुन्थ्यो त्यो बेला नाम चलेका मानिसहरू जो रेडियो नेपालबाट हामी सुन्थ्यौँ। त्यो बेलासम्म 3 महिनासम्म चाहिँ म रेडियो नेपाल गइरहन्थेँ प्रायः जसो। किन जान्थेँ भने त्यहाँ मान्छेहरू हेर्नु थियो, चिन्नु थियो, कसरी के रहेछ भन्ने कुरा बुझ्नु थियो। त्यसको लागि रेडियो नेपालमा म गइरहन्थेँ। त्यहाँ गएपछि मलाई थाहा भयो रेडियो नेपालमा सुनेका थुप्रै नामहरू त त्यहाँ सधैँ आउनुहुँदो रहेछ। नारायण गोपाल, भक्तराज आचार्य, नातिकाजी, तारादेवी, मीरा राणा। ठ्याक्कै एक दिन संयोगले शम्भु राईसँग भेट भयो।
खास भन्यो भने शम्भु राईको गीत त्यो बेला चलेको गीत माया तिम्रै खोजीमा तस्बिरै राख्छु गोजीमा, यस्ता गीतहरू क्यासेटको रूपमा गाउँ आउँदाखेरि थुप्रै हामी त्यो गीतको कारणले गर्दाखेरि त्यो गीत असाध्यै हामी सुन्थ्यौँ। बजारमा मेला घाट जताततै जाँदाखेरि टेप रिकर्ड सुन्यौँ, टेप रिकर्डमा हालेर ब्याट्री कुच्याएर ब्याट्री आगोको डिलमा तताएर ब्याट्रीलाई थिचेर कुच्याएर ब्याट्री सकिँदाखेरि त्यसलाई हामी घुमाई क्यासेट हामी सुन्थ्यौँ बजार जाँदा पनि। ती गीतहरू सुनिरहेका मानिससँग भेट भयो कि शम्भु राईसँग पनि, अनि स्वाभाविक रूपमा आफ्नो किसिमको त्यो अब 2-3 महिनासम्म को कोही नचिन्ने, कोहीसँग बोलेको छैन, कोहीसँग केही छैन, खालि गएको छ आएको छ गएको छ आएको छ, रेडियो नेपालको डिलमा बसेको छ, यसो हेरेको छ, कोहीसँग बोल्न पनि आउने होइन, कसैले सोध्दैन पनि। यसरी लामो समय बितिसकेपछि बल्ल शम्भु राईलाई मैले चिने। कसरी चिने भने अरू मानिसहरूले भने हौ शम्भु राईजी, ए शम्भु राई त उहाँ आउनुहुँदो रहेछ, औ नातिकाजी उहाँ आउनुहुँदो रहेछ, औ मिरा राणा, यसरी चाहिँ मानिसहरूको नामहरू त्यहाँ मैले चिन्न थालेँ र आँट गरेरै शम्भु राईलाई चाहिँ मैले आफ्नो परिचय दिएँ। म खोटाङबाट आएको, मेरो गीत गाउने रहर छ, मैले तपाईँको गीत सुनेर म यहाँसम्म आएँ, म तपाईँको फ्यान हुँ भन्न चाहिँ आएन, त्यो फ्यान स्यान भन्ने त्यो बेला थिएन खास भने, म तपाईँको गीत सुनेर आएको, बस खासै फ्यान रहेछ म फ्यान थिएँ रहेछु अहिलेको ल्याङ्ग्वेज। त्यसपछि एउटा भाइकै रूपमा उहाँले पनि व्यवहार गर्नुभयो। पछि रेडियो नेपालमा मेरो पालो आयो गीत गाउने, चौतारीमा मैले गीत गाएँ। थर्र कामदै आफ्नो पालो आउँदाखेरि अब माइकको अगाडि पहिलोचोटि उभिँदाखेरि ढुक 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 भएको छ, मुटु सास बढेको छ। पाण्डव सुनारले त अब आउँदै हुनुहुन्छ शान्तिराम राई खोटाङबाट भनेर उहाँले चाहिँ नि उद्घोषण गर्नुभयो। आफ्नो त्यहाँ गइगयो सातो पुत्लो उडिता गयो पहिलोचोटि माइकमा। तर एक किसिमको नयाँ अनुभव थियो, फरक अनुभव। रेडियो नेपालको त्यो भित्रको स्टुडियो एकदम अमेजिङ भव्य स्टुडियो, अनि हामी लाइन लागेका छौँ कम्तीमा पनि 40-50 जना। त्यो 3 महिना अगाडिदेखि लाइन बसेका हामी सबै, कोही त अब सबै त के आयो होला र, कोही बिरामी भए, कोही घर गए, कोही कता के, बाँकी रहेका हामी त्यहाँ बस्यौँ। गीत गाइयो मरेर, गीत गाइयो मरेर, गीत गाइयो। त्यो गीत चाहिँ मैले झन्डै बिर्सि पनि सकेछु। गाउँको गीत थियो, टिपिकल गीत मैले ल्याएको थिएँ, जुन गीत चाहिँ म सानो बालक हुँदाखेरि मेरो बाउले गुनगुनाउनुहुन्थ्यो। बाउ चित्रा बन्नुहुन्थ्यो, चिरिङ्गी बन्नुहुन्थ्यो, नाङ्लोहरू बन्नुहुन्थ्यो, बाँसको कामहरू गर्ने असाध्यै सिपालु सिप भएका मानिस हुनुहुन्थ्यो बाउ। धामी पनि हुन्थ्यो मेरो बाउ, खास भन्यो भने चारी धामी, साकेला निकाल्ने धामी पनि हुनुहुन्थ्यो। झारफुक चाहिँ गरेर उहाँ हिँड्नुहुन्थ्यो, तर वाइकोहरू ठुल्ठुलो त्यस्तो कार्यहरू चाहिँ उहाँ गर्नुहुन्थ्यो। म पनि मेरो बाउको पछि लाग्थेँ, पछि म अलिक ठुलो भएपछि, किनभने बाउसँग हिँडेपछि मिठो मिठो खान पाइन्थ्यो। त्यो पनि एउटा हुन्थ्यो, किन गाउँमा एक किसिमको भोकमरी भइरहन्थ्यो, उब्जाउहरू हुँदैन थियो, अहिले जस्तो यातायात केही थिएन। जिल्लामा सिडिओले कुपन दिएर बाँडेको
कुहेको चामलहरू, उसिना चामलहरू कहिलेकाहीँ खान पाइन्थ्यो। र मेरो बाउ चाहिँ असाध्यै कुलको धामी, खास गरेर उधौली उभौली साकेलाको बेला उहाँले चुलामा गाउँ-गाउँमा गएर चाहिँ नि पूजा गर्नुहुन्थ्यो। पितृहरूको सबैको नाम बखान्नुहुन्थ्यो। मलाई अहिले थाहा भयो, पछि मलाई थाहा भयो मेरो बाउले त्यो बेला सबैको नाम भन्नुहुन्थ्यो, मरेको मानिसहरूको नाम भन्नुहुन्थ्यो। त्यो चुलाको अगाडि बस्दाखेरि मेरो बाउले मरेको मानिसहरूको नाम भन्नुहुन्थ्यो। चान्यौ दिगान्यौ आसोल है खामा निना मादा भन्नुहुन्थ्यो। त्यो बेला त अब के भनेको होला मेरो बाउले भन्ने मलाई लाग्थ्यो। तर अहिले मलाई थाहा भयो कि मेरो बाउले त्यो बेला पितृहरूको पूजा गर्नुहुँदो रहेछ, अथवा पितृहरूलाई सम्झिनुहुन्थ्यो रहेछ, अथवा नयाँ अन्नहरू चढाउने बेला पितृहरूलाई त्यो चाहिँ ल तिमीले यो खाऊ, पहिले पितृहरूलाई खुवाएर पितृहरूलाई चढाएर मात्रै ल अब तिमीहरूले खाऊ अनि त्यसपछि मात्रै हामी खान्छौँ भन्ने खालको रहेछ मुन्दुम अनुसार चाहिँ। अनि मेरो बाउले मलाई अलमोस्ट गुनगुनाइरहने गीत त्यो मेरो दिमागमा बसेको रहेछ। त्यो बसेको गीत चाहिँ मैले खास गरेर गाएको थिएँ रेडियो नेपाल। अहिले ठ्याक्कै मलाई त्यो गीत सम्झनै त भएन। लोरी टाइपको म त्यो गीत सुनेर म सुत्थेँ पनि। मलाई सुताउनुहुन्थ्यो। मलाई आमा चाहिँ कहिले बजार जानुहुन्थ्यो, कहिले बाहिर काममा जानुहुन्थ्यो, कतै बाउ चाहिँ प्रायः घरमा रहनुहुन्थ्यो। अनि म सानै थिएँ, मलाई अलिअलि याद छ मलाई कस्तो आनन्दले म त्यो गीत सुनेर सुत्थेँ पनि। पछि शम्भु राई दाईहरूलाई मैले सुनाएँ, म पनि गीत गाउँछु, मेरो पनि यस्तो इच्छा छ दाई भनिसकेपछि अनि दाईले मलाई ल गर्नुपर्छ भने उहाँले मलाई हार्मोनियमहरू सिकाउनु भयो। म गाउँमै फेरि हार्मोनियम बजाउने एकदम सिपालु थिएँ। पहिले हामी कार्यक्रम, सांस्कृतिक कार्यक्रम हुँदाखेरि हामी गाउँमा खास दसैँ तिहारको बेला हामी कार्यक्रमहरू गर्थ्यौँ। त्यो बेला मैले मजाले हार्मोनियम बजाएर त्यो कार्यक्रममै धान्नेमै थिएँ। मेरो पदम दाई, मेरो माइला दाई असाध्यै रहरे कल्चरल सांस्कृतिक हुनुहुन्थ्यो। उहाँले हार्मोनियम कहाँबाट ल्याउनुहुन्थ्यो। खास गरेर एउटा हार्मोनियम चाहिँ हाम्रोमा आउने चाहिँ दिलसेरेम्पा कोक्पाको हार्मोनियम चाहिँ हामी कहाँ आउँथ्यो। कोक्पाले चाहिँ हरेक वर्ष हरेक कीर्तन भजन लाउनुहुन्थ्यो। अनि त्यो भजन सकिएपछि चाहिँ उहाँको त्यो भजनमा हरे कीर्तन गाउनलाई चाहिँ हार्मोनियम हरे राम यस्तै के गाइसकेपछि चाहिँ अनि मेरो माइला दाई पदमले चाहिँ हार्मोनियम घरमा लिएर आउने। अनि हामी चाहिँ गीतहरू सिक्ने उ गर्ने। त्यही हार्मोनियमले म पर्फेक्ट भइसकेको थिएँ गाउँमा। थुप्रै गीतहरू, रेडियो नेपालको गीतहरू माइला दाई र म बसेपछि रेडियोबाट आएको हिट गीतहरू चाहिँ पाले पालो सार्ने। जस्तो स्थायी अन्तरा, सुरुको एक लाइन म सार्ने, दोस्रो लाइन उसले सार्ने, किनभने त्यो नभ्याउने हुनाले गर्दाखेरि। अनि फेरि अर्को लाइन मैले सार्ने, अर्को लाइन हामी त्यसरी भाग लाउँथ्यौँ। अनि लास्टमा अनि त्यसलाई फाइनल गर्थ्यौँ त्यो गीतलाई। अनि त्यही गीतहरू गाउँथ्यौँ। त्यही गीतहरू बनाएको एउटा ठुलो डायरी थियो। त्यो डायरी चाहिँ बोकेर म काठमाडौँ आएको थिएँ। त्यहाँ थुप्रै गीतहरू मैले नयाँ लेखेका गीतहरू पनि थिए। त्यो डायरी अहिले म सम्झिँदाखेरि कोठा सर्दा कहाँ कुन बेला हरायो, कहाँ पर्यो, म खुब मिस गरिरहेको छु अहिले पनि त्यो डायरी। किन त्यो डायरीमा मेरो थुप्रै कुराहरू थियो जो चाहिँ म टिपोट गरेर हिँड्थेँ। पछि मैले गाएको गीत चाहिँ अब रेडियोबाट आउँदा चाहिँ कस्तो सुनिन्छ भन्ने चाहिँ सबभन्दा ठुलो कौतूहलता थियो मलाई। चौतारीमा गीत त गाइयो मरेर, अब सुन्ने, अब त्यो फेरि अर्को हप्ता आउने त्यो गीत चाहिँ अब प्रसारण चाहिँ अर्को हप्ता आउने। त्यो अर्को हप्ता कुर्न मलाई
बडा गाह्रो। हेर्छु घडी 2 घन्टा बित्छ, बल्ल बल्ल बेलुका हुन्छ, रात पर्यो, बिहान भयो, बल्ल 1 दिन त गयो। अब 7 दिन कुर्नु छ, बल्ल 7 दिन। पुरै हल्ला खल्ला सब बन्द गरेर रेडियो टक्क सानो एउटा रेडियो थियो कानमा राखेर कुखुराहरू वरिपरि चट पुरै सबलाई थर्काएर चट्ट कानमा राखेर रेडियो सुन्यो। अब सुन्दा पनि कामेर तुरुरु भइसकेँ म डरले। आयो गीत आयो, आहा आफ्नो स्वर त बडा मजा लाग्यो। खास मेरो मिसन भनेको त्यति थियो। अब म खास त्यसपछि चाहिँ गाउँ फर्किनु पर्ने थियो, मेरो कथाले चाहिँ त्यो मागेको थियो। मजा आयो गीत त सुन्दा, त आफ्नो स्वर त ठिकै जस्तो लाग्यो। त्यसपछि अब फेरि अर्कोचोटि गाउँछु अनि त्यसपछि फेरि गएँ रेडियो नेपाल। गएँ फेरि अर्को 3 महिना लाइन अब बस्नु परिहाल्यो। फेरि नाम लेखाएँ 3 महिनाको लागि। अब 3 महिना अब के गर्ने त भन्दाखेरि अब गाउँ फर्किनु पनि अब मनले मानेन। काठमाडौँमै अब फेरि अर्कोचोटि गीत नगाए भएन। अब त्यो पहिलोचोटि गएको त त्यो गइ नै गयो। अब फेरि त्यसलाई अब कसरी सुन्ने हो, त्यो रिपिट गर्ने कुरो पनि भएन। अब कस्तो थियो त्यो दिमागले ठम्याउँदै सकिगयो। अब अर्कोचोटि चाहिँ गाउनु पऱ्यो, अलिक धितमरञ्जेल भन्ने हिसाबले आत्मविश्वास पनि अलिकति बढ्यो, डर गयो। त्यसपछि चाहिँ मलाई मामाले एउटा साइकल किनिदिनु भयो। ल साइकल अब भान्जा यताउता गर्ने साइकल सिकाउनु भयो। साइकल सिकेँ। त्यसपछि अनि मामाले नै बौद्धमा एउटा स्कुलमा मास्टर गर्नु भनेर एउटा स्कुलमा जागिर लगाइदिनु भयो। महिनाको 600 रुपियाँ आउँथ्यो तलब। त्यो बेला 45-46 साल 600 रुपियाँ तलब आउँथ्यो। त्यसपछि मामाबाट म अलग्गिएर एक्लै बस्ने भएँ, ज्ञानेश्वरमा बस्ने भएँ। मामाको मैले थुप्रो खाएँ पनि। त्यो बेला मामाले मलाई थुप्रो सहयोग पनि गर्नुभयो। मामाले काठमाडौँसम्म ल्याउनु भयो, सबै गाइड गर्नुभयो। म सम्झिरहन्छु मेरो मामालाई। अहिले त उहाँ हुनुहुन्न, स्वर्गवास पुग्नुभयो अथवा सुक्तुलुङमा पुग्नुभयो उहाँ। तर त्यो पल, त्यो क्षणदेखि यहाँसम्म आइपुग्दा मलाई सम्भवतः मेरो मामाले गाइड नगर्नु भएको भए पनि मलाई धेरै गाह्रो हुन्थ्यो। अनि स्कुलबाट मास्टरी गरेर आएको 600 रुपियाँले मलाई पुग्यो 1 महिना धान्न। किनभने 150 रुपियाँको चाहिँ मैले कोठा भाडा तिर्थेँ, 150। चामल त त्यही 15-16 रुपियाँ किलो थियो जस्तो लाग्छ मलाई। दालहरू पुगिहाल्थ्यो। अब गाडी भाडा 2-3 रुपियाँ जस्तै स्कुलसम्म आउने जाने। अनि उभिएको समय फेरि रेडियो नेपाल जाने। त्यसरी नै बित्यो मेरो। पछि गीत गाएँ दोस्रोचोटि, तेस्रोचोटि गीत गाएँ। त्यसपछि काठमाडौँ नै बस्ने वातावरण बन्दै गयो। पछि त यस्तो भयो कि गाउँ जानलाई एकदम मिस गर्ने, आमा बाउलाई एकदम मिस गर्ने। गाउँको त्यो घुर्यानको करेलाको बोटलाई पनि मैले मिस गर्न थालेँ। सुँगुरको खोरलाई पनि मिस गर्न थालेँ। दुधिलो निभारो, मजाले पाकेको निभारोहरू, गोगुनहरूलाई मिस गरेँ। अनि स्कुल जाँदाखेरि डाँडा गाउँको बरको रुखलाई मिस गरेँ। किन हामी त्यो बेलुका फर्किँदा ढुङ्गा हानेर बर खसाएर भोकले अब टिफिन लाने कुरा हुँदैन थियो। बिहान जम्मै ढिँडो खाएर हिँडेपछि एकैचोटि बेलुका 4 बजे स्कुलबाट फर्किनु। त्यो पनि स्कुल फर्किँदा पनि लगभग 20-25 मिनटको बाटो। भोकले अब कस्तो हुन्थ्यो, त्यही पनि एउटा उत्साह हुन्थ्यो। सबै केटाहरू, अब म मात्रै होइन, सबै त हो, केटाकेटा गुडुडु कुद्दै आयो। त्यसपछि बरको रुखमा हान्यो। त्यसपछि अलिक यता आएपछि सिरेममा कुकुको नस्पाती घारी थियो। भदौको बेला होला। अनि नस्पातीमा बडक्क चढ्यो नस्पाती, ड्याङ्की ड्याङ खाने। अब भोकले हो खास त्यो चाहिँ। एक दिन चाहिँ सिरेममा कुकुले ढुङ्गा हान्नु भयो, मजाले ढुङ्गा हान्नु भयो। त्यही माथि चाहिँ रातो अरिङ्गालको गोला रहेछ। रातो गोला अरिङ्गाल लगाएको रहेछ। फङ्गै गोलामा लाग्यो कुकुको ढुङ्गा। हामी 4-5 जनालाई त
अरिङ्गालले त त्यसपछि त घेरा हालिहाल्यो, बङ्की बङ्केटाहरू हाम फाले, कोही लड्यो, कोही खुट्टा भाँच्यो, कोही मलाई पनि 2-3 वटा अरिङ्गाले टोक्यो, भाग गरे भा। त्यसरी ती क्षणहरू पनि सम्झिँदा आज एक किसिमको रमाइलो लाग्छ। ती विगतहरू, ती यस्ता कहाली लाग्दा विगतहरू, गाउँको कथाहरू, गाउँमा बिहानै उठ्ने भारी सेउला सोत्तर पत्कर सोर्न जाने, कहिले दाउरा काट्न जाने, हलो लिएर गोरु लिएर हलो खेत जोत्नु पर्ने। मलाई राम्रो खेत जोत्न आउँछ, राम्रो आउँछ कामहरू भनौँ न गाउँको। त्यसपछि आमाहरूसँग बाउहरूसँग अब दाइ दिदीहरूसँग कहाँ अब फोन थिएन, केन्द्रीय टेलिग्राफ थियो त्रिपुरेश्वरमा, त्यहाँ गएर आवा गर्ने हो, त्यो पनि अर्कैले भनेर अर्कैले सुनाइदिने हो। चिठी पठाएको ठ्याक्कै 3 महिनामा पुग्ने। अनि म सन्चै छु आमा भनेको चिठी चाहिँ 3 महिनामा आमाकोमा पुग्दा चाहिँ म यता भुक्लुकै बिरामी भइसकेको हुन्थेँ। त्यस्तो दिनहरू थिए त्यो समय। गाउँ जान सकिएन, पैसै भएन। त्यसपछि खास गरेर कमाएको मास्टरी गरेर कमाएको पैसाले ठ्याक्कै महिना मार्न पुग्थ्यो। अब गाउँ जाने त कुरै भएन। त्यसपछि श्रवणजीहरूसँग भेट भयो, श्रवण मुकारङजीहरूसँग भेट भयो, गणेश रसिक दाईहरू, गोलु मुकारङ दाईहरू सबैसँग भेट हुँदै गयो, सङ्गतहरू बढ्दै गयो गीत सङ्गीतमा। हाम्रो अहिले अब महागायक राजेश पायल राई, उनी पनि अब पहिले कपाल झ्यापले सेतो सर्टमा चाहिँ उनको एउटा यता गोजीमा एउटा फुलटिन बोक्थ्यो राजेशले। त्यो फुलटिन चाहिँ छाडेर सर्ट चाहिँ पुरै निलै भइरहेको त्यस्तो सर्ट लाएर कपाल एकदम लामो गोगो कपाल थियो, गोगो होला के भन्छ त्यसलाई। पछि हामी यसरी सङ्घर्ष गर्दै आयौँ। अब गीत सङ्गीतमै लाग्ने, अब चाहिँ घर फर्किन नसकिने भयो, अब गीत सङ्गीतमै लाग्ने भयो। त्यसपछि चाहिँ लाग्यो। पछि सङ्गतहरू बढ्दै गयो। प्रवीण गुरुङ दाईहरूसँग हामी एकदमै नजिक थियौँ। अमर गुरुङ, त्यो बेलाको हाम्रो टिम लोकराज, श्रवण, बसन्त मुकारङ, अनि हाम्रो पुष्पहरी क्याम्पा राई टेलिभिजन, उहाँ गीत पनि लेख्नुहुन्थ्यो। नारायण ओली, त्यसपछि बुद्ध थापा भन्ने पनि थिए। पछि मलेसिया गएर खोइ कता के भयो साथीहरू, धेरै साथीहरू छुटे, धेरै साथीहरू कोही कता के भए। अनवरत गीतहरू त्यसपछि गर्दै गीतमै लाग्ने भनेर लाग्यो। पछि श्रवणजीले चाहिँ एकदम राम्रो कविता र गीतहरू लेख्ने। एक दिन चाहिँ उहाँले के भन्नुभयो भनेदेखि, तपाईँ यो गीत नगाउनुहोस्, सङ्गीत गर्नुहोस्, गोपालेन्द्र नम्बर गुरुङ जस्तो बन्नुपर्छ त। गोपालेन्द्र दाईहरू त्यो बेला पनि हिट, नातिकाजी दाईहरू, अब उहाँहरूको गीतहरू यति चाहिँ नि। अनि श्रवणजीले त्यसपछि रेडियोमा चाहिँ नि के थियो भने समस्या चाहिँ, एउटा गीत गाएपछि एक त भोइस टेस्ट पास गर्नुपर्ने, भोइस टेस्ट पास नगरिकन सुखै थिएन। मैले 46 सालमा भोइस टेस्ट पनि पास गरेँ। भोइस टेस्ट पास गरेपछि मैले गीत गाएँ। मलाई शम्भु राई दाईले एकदमै सहयोग गर्नुभयो त्यो बेला। फुल फुल गाउँ बेसी छैन बासना, नबोल्नु पर्ने हजुर हाँसिराखन। मैले यही गीत गाएर रेडियो नेपालबाट भोइस टेस्ट पनि पास गरेँ। पछि समुदायले भन्नु ल अब आधुनिक गीतमा पनि भोइस टेस्ट गर नि त भन्नु। उहाँले मलाई भोइस टेस्टको लागि गीत बनाइदिनु भयो। त खास त यो चाहिँ अगाडि नै गाइसक्यो गीत। आकाशमा उड्ने चरी तिमी
तिमी धेरै धेरै एउटा यो पहिली प्रगतिशील गीतको रूपमा गाइएको रहेछ यो गीत चाहिँ। मैले यही गीत गाएर आधुनिक गीत पनि पास गरेँ। अनि दाइले नै भन्नुभयो ल गाउँ एउटा विमला राई त्यो बेला एकदम चर्चित गायिका हुनुहुन्थ्यो। कान्छा हे कान्छा यो मन मेरो कहाँ लान्छ नि। यो गीत सुपर हिट भइरहेको गीतको गायिकासँग मैले गाउने भएँ एउटा डुएट गीत। मलाई समुदायले बनाउनु कसम नखाउ टाढा हुने आवेशमा सधैँ तिमी यो जीवन। दाइ दिदी र मैले यो गीत गाएँ एकदम रेडियो नेपालमा हिट भयो। फरमाइसमै बस्न थाल्यो यो गीत। तर यो गीत हिट हुँदाखेरि नै मलाई श्रवणजीले भन्नुभएको तपाईँको स्वर ठिक छैन नगाउनु, तपाईँ सङ्गीत गर्नु भन्नुभयो। मलाई थाहा छैन उहाँले सही भन्नुभयो कि गलत भन्नुभयो। त अहिलेसम्म म गीत गाउँछु। तर त्यसपछि उहाँले दुईवटा गीत म कहाँ ल्याएर दिनुभयो, लु सङ्गीत गर्नुपर्छ। कहाँ त्यस्तो हुन्छ? बाटो हेर हुन्छ आमा म त आउँदैछु माफ रहोस् सानो कुरा साथी ल्याउँदैछु साथी ल्याउँदैछु। यो गीत दिनुभयो एउटा श्रवणजीले कम्पोज गरी। किन आमा भन्ने शब्द भएको हुनाले हामी एकदमै यो गीत गाउँदा सुन्दाखेरि एकदम नोस्टाल्जिक हुन्थ्यो। हामी एकदमै आमालाई मिस गरेर। अनि त्यसपछि अर्को गीत थियो सँगै आएको तिमी तारे म त लहरा तिमी लहराउँछु तिमी सहारा। दुईवटा गीत मैले कम्पोज गरेँ। तर कम्पोज भयो कि भएन फेरि अब समस्या त्यहाँ अर्को आयो। यो सङ्गीत भयो कि भएन? मैले एउटा ठुलो विद्वानले भनेको एउटा कुरा अहिले सम्झिन्छु। सुरुमा मानिसको विश्वास लिन गाह्रो। यो अहिले म त्यहाँ ट्याली गर्छु कि वास्तवमा त्यो सङ्गीत थियो कि थिएन, मेरो भयो कि भएन। रेकर्ड भएर आउँदासम्म पनि मलाई यो सङ्गीतकार हो भनेनन् कसैले, यो सङ्गीतै हो भनेनन् कसैले। खास भन्यो भने ममा त्यो कन्फिडेन्ट नै थिएन खास सङ्गीत भयो कि भएन। तर जे होस् एउटा राम्रो हामीले गीत चाहिँ बनाउनु खोजेको चाहिँ थियौँ। श्रवणजी र हामी सँगै बसेर रातभरि रात 1-2 बजीसम्म गीत गाउँथ्यौँ। रक्सी खान्थ्यौँ हामी, भटमास साँधेको रक्सी खाएर मजाले हामी यो गीत गाउँदै रातभरि बस्थ्यौँ श्रवणजीसँग। म ती दिनहरू अहिले सम्झिँदा काली लाग्छ। पसलको उधारो, घरपेटीको 3-4 महिनादेखिको तिर्न सकेको भाडा, गीत सङ्गीतमा अनवरत लागिरहेको, घरबाट एक सुका पनि नआउने, 1 पैसा पनि नआउने, कसैलाई मागौँ आफ्नो मान्छे पनि कोही नभएको, नचिनेको, चिनेकोहरूलाई माग्न पनि नसकिएको, यस्ता अनेक थिए त्यो बेला। शम्भु राई दाइले कहिलेकाहीँ रुसलान भड्का खुवाउनुहुन्थ्यो कहिलेकाहीँ। तर धेरै जसो हामी श्रवणजीहरूसँग भक्तपुरमा बनेको भन्थ्यो, त्यो युरिया मल हालेको रक्सी भन्थ्यो, एलटी रक्सी। यहाँ एक सट खाएपछि तल आन्द्रामा घुमेको पनि थाहा हुन्थ्यो। त्यो चढाउँदै लाने, र पोल्दै लाने। सट्ट खाएपछि अनि भटमास अदुवा त्यो भटमास खाएर अब के हो त्यस्तो त खाइयो। चिउरा रातै काट्यो, त्यस कति रात काट्यो त्यसै पैसा नभएको ती क्षणहरू। अनि बाटोमा हिँड्दा अरुण थापालाई भेटियो त्यो बेला। यत्रो यहाँनिर घाउ रगत तप चुहाउँदै हिँड्ने त्यो दाइले जहिले पनि।
मेरो साथीहरू ह्याभिङ सेटअप गरेर लाउरे गइसके, कोही अरबतिर गएर पैसा कमाइरहेछ भन्ने सुनिन्छ। म यता तडपेर बसेको छु, कालो भविष्य बोकेर हार्मोनियम र्याङ र्याङ। समुदायले नै मलाई एउटा हार्मोनियम दिनुभएको थियो, पुरानो हार्मोनियम। मैले समुदायको छोराछोरी भतिजा भतिजामा ट्युसन पढाइन्थेँ मैले, त्यो बापत उहाँले मलाई एउटा पुरानो हार्मोनियम दिनुभएको थियो। त्यो हार्मोनियममा म र्याङ बजाउँथेँ। फ्युचर थिएन। धेरैले भन्थे पागल भएर किन लागेको तिम्रो म्युजिकमा, अरुण थापालाई देखाएको छु, दुनियाँले देखिरहेको छौ त, भात खान छैन पैसा, घर भाडा तिर्न छैन पैसा। एक दिन त घरपट्टिले मलाई हार्मोनियम कति बजाएको तरे हार्मोनियम कति बजाएको तिमीहरूले भनेर गाली गरेर झन्डै घरबाट निकाल्यो। अनेक अवस्थाहरू पार गर्दै आइयो। मैले भने त्यो बेला ठिकै छ, हार्मोनियम बजाएरै गीत गाएरै मरौँला नि त, के भयो त। अब घर बनाउने, गाडी किन्ने अथवा यहाँ ठुलो पैसा कमाउने त्यस्तो सपनाहरू त हामीले कल्पना पनि गरेनौँ, देख्दा पनि देखेनौँ, कल्पना पनि गरेनौँ। त्यसले गर्दा त्यतातिर हाम्रो दिमाग पनि गएन। पछि गीतहरू अनि एउटा सन्तोष चाहिँ के हुन्थ्यो भने रेडियोबाट गीतहरू बज्थे, हाम्रा गीतहरू त्यति एकचोटि बज्दाखेरिमा कहीँ नभएको खुसी। वर्षमा एउटा गीत गाएर 150 रुपियाँ आउँथ्यो हामीलाई पैसा, जम्मा 150 रुपियाँ। त्यो एक वर्ष, ओहो त्यो 150 पैसा आएको दिन धुवाँदार पुतली सडकमा चाहिने भोजै लाउँथ्यौँ हामी, भोजै खाइन्थ्यो। अब भुटन चिउरा भट्मा स्याट रक्सी चट्ट खाएछ, ल रेडियो नेपालको गायक के चाहियो। साथीहरूले पनि ल राम्रो गीत यता। अनि त्यो अवस्थाहरू हामीले गुजार्यौँ। पछिल्लो समयमा खास भन्ने हो भनेदेखि गीत सङ्गीतबाट चर्चाको हिसाबले, नामको हिसाबले, सिर्जनाको हिसाबले निरन्तर लागिरहँदाखेरि हामीले सफलता पाएकै हो भन्ने मलाई लाग्छ। खालि यति हो, राज्यमा हाम्रो त्यो किसिमको पहुँच, आफन्तहरू नहुनु, शक्तिमा आफ्नो मान्छे नहुनु, त्यो कारणले गर्दाखेरि पिछडिनु त्यो अर्कै कुरा हो। तर सिर्जनाको हिसाबले एउटा आत्मसन्तोष गर्ने ठाउँहरू प्रशस्त थियो हामीसँग। किन श्रवणजी गीत लेख्नुहुन्थ्यो, मारामार लेख्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, म गीत गाउँथेँ, सङ्गीत गर्थेँ। हाम्रो त्यो टिम पनि राम्रो थियो त्यो बेला, एकदम क्रिएटिभ सृजनशील टिम थियो हाम्रो। र त्यसपछि तर व्यक्तिगत जीवन चाहिँ अलिक सन्तोषजनक भएन। खास भन्यो भनेदेखि पारिवारिक आफ्नो व्यक्तिगत लाइफ चाहिँ अलिकति ठिक भएन। यो ठिक नहुनु कारण चाहिँ आर्थिक कारण नै हो, पैसा नहुनु अनि भरपर्दो रोजगारी नहुनु, जागिर नहुनु। अनि यी यावत कारणले गर्दाखेरि खास गरेर पारिवारिक जीवन चाहिँ अलिकति तनावपूर्ण रह्यो। मैले पछिल्लो समयमा मलाई साथीहरूले भन्नुहुन्छ, तैँले भोगेको जीवन हामीले देखिरहेका छौँ, देख्दै पनि रिङ्गटा लाग्ने किसिमको जीवन तैँले बाँचिरहेको छस्। तर तैँले त्यो समस्यालाई, परिस्थितिहरूलाई सेटल गर्दै त हाँसेरै हिँड्न सकेको छस्, बाँचेको छस्। यो चाहिँ अचम्म लाग्छ। किनभने त जस्तै परिस्थिति भएका धेरै केटाहरू गइसके, ठाउँमा पुगिसके, बाटो लागिसके। त मानिस ज्याद रहोस्, तैँले धोका पाइनस् कि, हन्डर खाइनस् कि, आर्थिक चपेटामा परिनस् कि, सामाजिक चपेटामा परिनस् कि, तर ती सबैसँग सङ्घर्ष गर्दै गर्दै त अहिलेसम्म पनि सङ्गीत गरिरहेको छस्, गीत गाइरहेको छस्।
अथवा अहिलेसम्म सङ्गीत गर्नु गीत गर्नु भनेको 35-33 वर्ष अगाडिको मानिसले अहिले मेरो छोरा मेरो नाति पुस्ताको सङ्गीतकारहरूसँग मैले काम गर्नु परिरहेको छ, उनीहरूसँग प्रतिस्पर्धा गरिरहनु परिरहेको छ। मेरो हार्मोनियममाथि टन्न छ गीतहरू, कम्पोज गरेका गीतहरू, कम्पोज गर्न बाँकी गीतहरू लगभग यहाँ 50-60 वटा छ। रेकर्ड भइसकेका गीतहरू यो फाइलभित्र पस्छ, रेकर्ड गर्न बाँकी र सङ्गीत गर्न बाँकी गीतहरू यहाँ माथि बसिरहेका छ थुप्रै। टिका चामलिङजीको गीत छ, अशोक शेरचन दाईको गीत छ, अनिला बहिनीको गीत छ, हाम्रो भीमजीको गीत छ, श्रवण मुकारुङज्यूको गीत छ, सिरेन बान्ताओको गीत छ, कवितै गरेको छु राजन मुकारुङजीको गीत छ, प्रमिला राई जापानमा हुनुहुन्छ उहाँको गीत छ, गजल छ मुकुन्दराज शर्माको सरको, अशोक शेरचन दाईको कविताहरू छ यहाँ, सुनिल कार्की मलेसियामा बस्ने भाइको छ यहाँ, जगत नवोदितको गीत छ, भुवन दाई हङकङमा हुनुहुन्छ उहाँको गीत छ, हेमकुमार राईको गीत छ, वियोगी काइला कोरियामा रहनुहुन्छ उहाँको गीत छ, पवन चामलिङ सिक्किमका मुख्यमन्त्रीज्यू पूर्व मुख्यमन्त्रीज्यूको गीत छ, मदन माबो सिङ्गापुरका साथी अर्जुन भिखारीजी उसमा बस्नुहुन्छ बेल्जियममा उहाँको गीत छ, हाम्रो प्रमोद श्रेष्ठ यो गीत छ। थुप्रै गीतहरू अहिले पनि मैले यहाँनिर लाइनमा राखेको छु, गीत गर्दैछु। जीवनको लगभग यति लामो यात्रामा आइसक्दा पुरस्कार सम्मानहरू पनि मैले पाएको छु। मलाई खासै आर्थिक रूपले म सम्पन्न हुन नसके पनि म सिर्जनाको हिसाबले मैले प्राप्त गरेको जो एचिभमेन्टहरू छ, हुन त यो बिचमा थुप्रै दुश्मनहरू मैले कमाएको छु, शत्रुहरू कमाएको छु। मलाई थाहा छैन किन शत्रुहरू बने होला, मलाई केही थाहा छैन किनभने म न झगडा गर्छु, न कसैको ब्याकबाइटिङ गर्छु, न म कसैको ईर्ष्या गर्छु, कसैले कमाएकोमा न मैले ईर्ष्या गर्छु, न मेरो लोभ लालच छ, केही छैन। म सबैको भलो चाहने मान्छे, सबैको राम्रो होस् भन्ने मान्छे। मेरो पनि शत्रु रहेछ थुप्रै ठाउँ। मैले त राजनीतिक रूपमा पनि थुप्रै खास गरेर अब अहिले हामी जुन सङ्क्रमणमा परिरहेका छौँ, आर्थिक रूपले देश टाट पल्ट्यो भन्दैछ समाचारहरूमा, राजनीतिक रूपमा राष्ट्रघातीहरू जन्मे भनिँदैछ समाचारहरूमा, हाम्रा शीर्ष नेताहरू सबै राष्ट्रघाती हुन् भन्ने कुरो रेडियोहरूबाट पत्र पत्रिकाहरूबाट सुन्छु म। फेरि पनि जनताहरूले ती नेताहरूलाई नै चुनावमा भोट हाल्न रेडी भएर बसिरहेका छन्। टाउकोमा लाखौँ रुपियाँको ऋण थोपरिएको छ, विदेशबाट चन्दा सहयोग ऋण मागेर देश चलाइरहेको छ। त्यो ऋणको भारी हामीले टाउकोमा बोकिरहेका छौँ। फेरि पनि ती नेताहरूलाई नै भोट हाल्न हामी लामबद्ध छौँ। मैले उहिलेदेखि नाम सुनिरहेको नेताहरू नै अहिले पनि हामीलाई नेतृत्व गरिरहनु भएको छ। उहाँहरूकै लागि फेरि हामी लडिरहेका छौँ। परिवर्तन मुक्तिको हामी कुरा गरिरहेका छौँ। मान्छेहरू थुप्रै मरे राजनीतिक परिवर्तनको लागि भन्ने मैले सुनेको छु। म भाग लिएको छैन त्यो मुक्ति आन्दोलनमा, म भाग लिएको छैन, किनभने म म्युजिक सङ्गीतबाट पनि एउटा समाजलाई समृद्ध बनाउन सकिन्छ, राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ भनेर म लागिरहेको छु। मेरो आफ्नो पक्षबाट ठाउँबाट म काम गरिरहेको छु। राज्यले विभेद गरेको छ, राज्यले अन्याय गरेको छ भन्ने कुराहरू मैले सुन्छु। मलाई पनि त्यो महसुस हुन्छ। ठाउँमा मानिस नहुँदाको पीडा, ठाउँमा आफन्त मानिसहरू नहुँदाको पीडा। तर मलाई गर्व लाग्छ मेरो मान्छेहरू, मेरो आफ्नो भनाउँदाहरू
अमेरिकामा हुनुहुन्छ होला, बेलायतमा हुनुहुन्छ होला, संसदभित्र हुनुहुन्न, सिंहदरबारभित्र हुनुहुन्न, मलेसियामा हुनुहुन्छ, गर्व लाग्छ। साउदी अरबमा हुनुहुन्छ, गर्व लाग्छ मलाई। मेरा आफन्तहरू पनि गाउँमा हलो जोतिरहनु भएको छ, गर्व लाग्छ। किन्तु कम्तीमा मेरो मानिसहरूको कारणले देश सङ्कटमा त परेको छैन। मेरो आफन्तहरूको कारणले गर्दाखेरि राष्ट्र जर्जर त बनिरहेको छैन। त्यो ब्लेम, त्यो आरोप मेरो मानिसलाई लागेको छैन, न मलाई लागेको छ। तर टाउकोमाथि कालो बादल मडारिरहेको त मैले पनि महसुस गरिरहेको छु। यो कालो बादल कसरी मडारिरहेको छ, कसले यो बादल लिएर आयो, त्यो त सबैलाई जगजाहेरै छ। तैपनि मेरा यी सम्मानहरू, मलाई समाजले दिएका मायाहरू, प्रेमहरू सँगालेर बाँकी जीवन सङ्गीतमै बिताउने अठोट गरेको छु मैले। सायद म बन्दुक बोक्दिनँ होला, सायद म खुकुरी चलाउँदिनँ होला, तर मेरो सिर्जनाको धार साँध लाएर बसेको छु म। 2000 जति सङ्गीत गरिसक्दा पनि म भित्र त्यो सङ्गीतको भोक झन् बढ्दो छ, बढिरहेकै छ। सिर्जनाको भोक बढिरहेकै छ। म सङ्गीत गर्छु, सङ्गीतबाटै, यो बाहेक अरू मैले केही पनि गरेको छैन पेसाको हिसाबले। यद्यपि मलाई सन्तुष्ट छ, मलाई खुसी छु। भलै मसँग करोडौँको सम्पत्ति छैन, घर गाडी छैन, मसँग एउटा स्वाभिमानका साथ बाँचेको छु। यो बचाइ धेरैले निरीह बचाइ भन्छन्। यसरी पनि के बाँच्नु, बरु लुटेर भए पनि देखाउनु पर्छ शान्तिरामजी भन्नुहुन्छ साथीहरूले। भ्रष्टाचार गरेर भए पनि पैसा कमाउनु पर्छ, पैसै हो शक्ति तागत भन्नुहुन्छ साथीहरूले। घुस खाने ठाउँमा पुग्नुपर्छ भन्नुहुन्छ साथीहरूले। घुस खाएका, भ्रष्टाचार गरेका, 2 नम्बरी तस्करी गरेका थुप्रै साथीहरू मैले देखेको छु। उहाँहरूको आलिशान महल, शानदार गाडी मैले देखेको छु। र समाज त्यही मानिसहरूको सोचले साँगुरिँदै गएको पनि देख्दैछु। देश कमजोर बन्दै गएको पनि देखेको छु। आज एउटा गीत गाउँदाखेरि समाज विघटनतिर जान आँट्यो, देश सडिन आँट्यो, हाम्रा विचारहरू स्खलित भए, समाजलाई सुधारौं भनेर गीतहरू बनाउने हाम्रा साथीहरू आज कुण्ठित हुँदै जान थालेका छन्। उनीहरूलाई धम्कीहरू आएको मैले देखिरहेको छु। त्यागको नाममा, बलिदानको नाममा धेरै मानिसहरूले शहादत प्राप्त गरेका थुप्रै पार्टीहरू देशको नेतृत्व गरिरहेको छ। तर उनीहरूले हिजो लडाईँ लड्ने मानिसहरू जो अपाङ्ग छन्, घाइते छन्, ती मानिसहरूको कुरा उठाउने गीतहरू साथीहरूले बनाएका छन्। ती गीत किन बनाइस् भनेर ती बनाउने साथीहरूको घाँटी याकेको देखेको छु मैले। लुट्न हुँदैन, देश लुट्न हुँदैन, जनतालाई मार्न हुँदैन भनेर गीत बनाएका साथीहरूको गीतै ब्यान गरिएको मैले देखेको छु। स्रष्टा सर्जकहरूको घाँटी निमोट्ने काम, कलम भाँच्ने काम, हार्मोनियम फुटाउने काम राज्यबाटै, सरकारबाटै, जिम्मेवार निकायबाटै भइरहेको मैले देखिरहेको छु। समाज कहाँ जाँदैछ?
देश कहाँ जाँदैछ? म त भन्छु देश लुट्ने मानिसहरू, राष्ट्रघातीहरू, खर्बौं सम्पत्ति कमाएका अरू मानिसहरूलाई टुलु टुलु देखाएर आफूले खर्बौं लुटेर कमाएका ती मानिसहरू कम्तीमा पनि 1000 वर्ष बाँचुन्। छाला र हड्डी मात्रै झुन्डेर भए पनि 1000 वर्षसम्म बाँचुन् ती मानिसहरू, नमरुन् कहिले पनि, उनीहरू मर्न नपरोस्, उनीहरूलाई रोग पनि नलागोस्। त यी सोझा सिधा जनताहरू मरिरहन्, हामी मरौँला, ठिक छ, हामी मर्दिन्छौँ, उहाँहरूको मृत्यु हामी लिदिन्छौँ। यस्ता लोभी पापी मानिसहरूको चङ्गुलमा छौँ हामी, जो शक्तिको लागि, जो सम्पत्तिको लागि 24 घण्टा लडिरहन्छ, अन्याय गरिरहन्छ, अरू मानिसलाई दास बनाइरहन्छ, आफू सधैँभरि मालिक भएको भ्रम पालिरहन्छ। सङ्गीतमा लागेका थुप्रै साथीहरूलाई मैले सम्झिन्छु आजको दिनमा, जो हामी सँगै यात्रा गरेका थियौँ। ती धेरै साथीहरू छैनन्, धेरैले यात्रा मोडिसके। यद्यपि म सङ्गीतमै निरन्तर छु। दुईटा छोरा छ मसँग, एउटा ठुलो छोरा स्वीकार राई, अहिले ब्याचलर पढ्दैछ, ऊ राष्ट्रिय खेलाडी छ, ऊ पनि करातेमा ब्ल्याक बेल्ट 2 डान हो, इन्टरनेसनल गोल्ड मेडलिस्ट पनि हो, र ऊ राष्ट्रिय, नेपालको राष्ट्रिय खेलाडी पनि छ। सानो छोरा सारांश अहिले भर्खर सानै छ, ऊ चाहिँ नर्सरी पढ्दैछ। र मेरो श्रीमती शर्मिला राई, यो एउटा परिवारको जिम्मेवारी, दायित्वलाई मैले यही हार्मोनियमको रिड बजाएर, यही हार्मोनियमको रिड थिचेर मैले निर्वाह गरिरहेको छु, कर्तव्य पुरा गरिरहेको छु। यसका लागि मलाई मेरा थुप्रै आफन्त, इष्टमित्र, नातागोता, शुभचिन्तक साथीहरूको मलाई सहयोग प्राप्त भइरहेको छ। अहिले हामीले जुन किसिमको परिदृश्यहरू देखिरहेका छौँ, विश्वमै हामी जुन सङ्कटग्रस्त अवस्थामा छौँ भन्ने कुराहरू महसुस गर्दैछौँ। यो चिजले मानिसमा एक किसिमको आतंक हुनु स्वाभाविकै हो। भविष्य अन्धकार होस् भन्ने कसै मानिसको पनि चाहना हुँदैन। भविष्य उज्यालो होस्, विकास होस्। म फर्किन्छु 48 सालतिर फेरि एकचोटि। तपाईलाई 48 सालमा चाहिँ किन फर्काउँछु भने त्यो बेला एउटा गीत मैले गरेँ। अझै मैले त्यहाँ किन मैले त्यो गीत यहाँ सुनाउनु छ भनेदेखि त्यो बेला सबैभन्दा बढी सुपरहिट भएको गीत धोका दियौ तिमीले कलेजीमा घाउ बिछोडको बोलीले बदनामको दाग लाग्यो। बिछोडको बोलीले बदनामको दाग लाग्यो। यति सुपरहिट भयो यो गीत। सुकमित गुरुङको आवाजमा बुद्धवीर लामाले लेख्नुभएको यो गीत मलाई मेरो जीवनमा सबैभन्दा अनएक्सपेक्टेड र सबैभन्दा बढी
चिनाएको मलाई एउटा कम्पोजरको रूपमा। यो बेलासम्म आइपुग्दा चाहिँ मलाई हल्का मार्केटमा एउटा सङ्गीतकार हो कि के हो भन्ने अवस्था, किनभने तिमी तारेवीर बाटो रेउन्चामा सङ्गीत गर्दासम्म म आफै पनि खास कन्फिडेन्ट थिइनँ यो सङ्गीत भयो कि भएन, तर आजसम्म स्टिल काल्दैछ गीतहरू। मलाई अचम्म लाग्छ त्यो मैले मेरो स्टार्टिङको सङ्गीत अहिलेसम्म पनि मेल भर्जनमा रेवत राईजीले भर्खरै गाउनुभयो, 50 लाख को एराउन्डमा होला भ्युवर अहिले। कहिलेकाहीँ आफूलाई फर्केर हेर्छु, मैले गर्दै गरेको सङ्गीत ठिकै त हो, एकपछि अर्को हिट त भयो नि, श्रोताहरूले त मन पराउनु, माया त गरिदिनु भयो फेरि पनि। छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। यो गीत गाएर राजेश पायल राई 51 सालमा उहाँ पनि रेडियो नेपालबाट फर्स्ट सिङ्गरको रूपमा उहाँले उपाधि प्राप्त गर्नुभयो। गीत त चल्ने खालको त होइन, हिट हुने खालको त, अब अलिकति डान्सिङ स्यान्सिङ चाहिँ अहिले हिट हुने खालको भन्छन्, तर यो गीत पनि अहिले स्टिल सङ्गीतमा लाग्ने मानिसहरूले असाध्यै मन पराउनुहुन्छ। यो कम्पोज भीष्म उप्रेतीज्यूले लेख्नु भएको गीत हो यो। उहाँ त्यो बेला पहिले राष्ट्रिय नेपाल बैङ्कमा काम गर्नुहुन्थ्यो। अहिले कता हुनुहुन्छ थाहा छैन, भेटघाट पनि छैन, सम्पर्क छैन। यद्यपि उहाँ बैङ्ककै ठुलो मानिस हुनुहुन्छ भन्ने मैले सुनेको छु। गीतहरू बन्दै जाँदा त पछि एकसेक राम्रो हुँदै गएछ। मलाई त्यसपछि खास भन्यो भनेदेखि धोका देऊ तिमीले, तिमी तारेवीरहरू पछि मैले कम्पोज गरेको गीतहरू एकपछि अर्को खास राम्रो नै हुँदै गयो। त्यसले म भित्र एउटा सङ्गीतमा लागेको, यत्रो सङ्घर्ष गरेर आएको चिजको त्यो एउटा शुद्ध मनले त्याग गरेको, तपस्या गरेको चिजको उपलब्धि नै हो कि भन्ने पनि मलाई लाग्छ। म त्यसपछि मैले खास गरेर अन्य कुराहरू सोच्नै परेन। मैले जागिर खाउँला अथवा लोकसेवा लडौँला अथवा के गरौँला भने निरन्तर मैले सङ्गीतमै काम गर्न थालेँ। तिमी भयो विदेशमै परदेशी, म त भए स्वदेशमै परदेशी। कुरा च्याटैमा हो, कुरा च्याटैमा भेटौँला मायालु इन्टरनेटैमा। मलाई साथीहरूले सोध्नुहुन्छ क्या, सङ्गीत चाहिँ कसरी गर्छौ तिमी, कसरी आउँछ तिमीलाई सङ्गीत भनेर सोध्नुहुन्छ। म कस्तो अप्ठ्यारो प्रश्न। सङ्गीत म कसरी गर्छु मलाई नै खास थाहा छैन। सङ्गीत त मैले पढेँ, मैले समाजशास्त्रमा एमएसम्म पनि पढेँ, सङ्गीतमा एमएसम्म पढेँ। त्यो त पढाइ भन्ने कुरा त टेक्निकल कुरा हो, तर यो भाव पक्ष जो आफै आउने फिलिङ्स हो, क्रिएसन पक्ष हो, त्यो त पढाएर आउने कुरा हुँदैन। त्यो त मैले सिकाएर पनि आउने कुरा हुँदैन, कसैले सिक भनेर पनि हुँदैन। यो चाहिँ एउटा गड गिफ्ट, एउटा आउनुपर्छ नेचुरल्ली। यो चिज चाहिँ सङ्गीत कसरी गरिन्छ भन्ने कुरा त्यो फिल गर्ने कुरा हो। त्यो चाहिँ फिल गरेर आउने चिज हो जस्तो मलाई लाग्छ। अहिलेसम्म पनि मलाई खास गरेर सङ्गीत कसरी गरिन्छ भन्ने कुराको डेफिनेसन अथवा यसको व्याख्या, यसको ऊ गर्नु मलाई अझै पनि आउँदैन खास गरेर। तर म सङ्गीत गर्छु,
फेरि पनि नि हजुर पारे सालघरे नि हजुर पारे सालघरे मिनी बसमा चढेर जाउँला बेलबारी मिनी बसमा चढेर जाउँला बेलबारी वारिपारी बरपीपल बिचमा चौतारी माया लाउने भेटियो आज दौतारी। म यतिखेर सरला राई, पार्वती राई, बालन्द राई हाम्रो एउटा टिम थियो। म मेरो साथीहरूलाई एकदम मिस गरिरहेको छु। हुन त यतै हुनुहुन्छ, भेट एकदमै हुँदैन। सरला त जापानमा हुनुहुन्छ, पैसा पैसा चाहियो भन्नुभयो, उहाँले पैसा कमाउन जानुभयो। गीत सङ्गीत मै छौँ हामी चाहिँ। पार्वती राई यतै हुनुहुन्छ काठमाडौँमै, बालन्दजी स्टुडियोमा हुनुहुन्छ। हाम्रो भेट असाध्यै कम हुन्छ, तर हामीले जुन बेला यो काम गऱ्यौँ, एउटा एल्बम बनायौँ मिनी बसैमा, त्यो बेला हाम्रो सबै गीतहरू एकदमै श्रोताहरूले मन पराइदिनु पनि भयो। त्यसपछि हामीले सत्यकला राईज्यू एक दिन मसँग आउनुभयो एउटा गीत लिएर। दाइ 3-4 जनाले सङ्गीत हाल्नुभयो, तर मलाई मन परेन, एउटा गीत छ गरिदिनु भन्नुभयो। बुद्धवीर लामा दाईकै गीत रहेछ। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले मलाई घाइते बनायो तिम्रै आइडीले तिमीलाई हङकङ पुर्यायो। मैले सबभन्दा छोटो यो 15 मिनटमा कम्पोज गरेको म्युजिक त्यो बेला उहाँले गीत दिनुभयो, मैले बाटोमै कम्पोज गरिसकेको थिएँ। अचम्म त्यो बेला खोइ कसरी आयो थाहा छैन। पछि यो गीत उहाँले भन्नुभयो, बहिनीले सत्यकला राईज्यूले मन पराउनु भयो, अनि पछि रेकर्ड गऱ्यौँ, एकदमै राम्रो भयो। अनि उहाँको गीत हिट पनि भयो। त्यो बेला एउटा कथा पनि थियो, आइडी कार्ड, हङकङको आइडी कार्ड लिने किनबेच पनि भइरहेको थियो ब्ल्याकमा। कतिले कसको आइडी किने, कसले के बेचे, त्यस्तो पनि भइरहेको थियो। त्यो एउटा ठुलो कथा थियो, त्यो हिट पनि भयो। उहाँले धेरैचोटि यो आइडी कार्ड गीत गाएर हङकङ पुग्नुभयो, लन्डन पुग्नुभयो, अमेरिका पुग्नुभयो। थुप्रै सिङ्गरहरूले मेरो सङ्गीतमा गाएर संसार घुम्नुभयो। भलै मैले संसार घुम्न त पाइनँ, यद्यपि म कम्पोजमै छु। सङ्गीतले दिएको त्यो खुसी, त्यो सफलता को कारणले नै म आजसम्म पनि छु, म आजसम्म टिकिरहेको छु। मलाई विश्वास गर्नुहुन्छ सबैले सङ्गीत गर्नको लागि, सङ्गीत गर्नुहोस् भन्नुहुन्छ मलाई। यद्यपि यति हो, कहिलेकाहीँ एउटा गुनासो हुने, राज्यले हामीले हेरेन भने, तर राज्यबाट पनि मैले त सम्मान पाएकै छु। भर्खरै मात्रै 2-3 वर्ष अगाडि प्रबल जनसेवाश्री चौथो सम्मान पदवी पनि राष्ट्रपतिज्यूको हातबाट मैले प्राप्त गरेँ। त्यस्तै राष्ट्रिय पुरस्कारहरू पाएको छु, रेडियो नेपालको पुरस्कार, सबै पुरस्कारहरू पाएको छु जस्तो लाग्छ मलाई। खास गरी अब नेपालबाट दिने पुरस्कारहरू चाहिँ यति नै होला। सङ्घ संस्थाहरूबाट सम्मान पुरस्कारहरू पाइरहेको छु। मलाई बेलायतबाट पनि थुप्रै सम्मानहरू मलाई दिनुभयो। संसारबाटै मैले सम्मान पुरस्कारहरू पाएको छु। यो हिसाबले गर्दाखेरि खास यो पक्षबाट म असन्तुष्ट छैन। त यति हो, खालि मैले सङ्गीत गरुन्जेल मैले पैसा कमाउँछु होला अथवा खान पाउँछु होला, तर सङ्गीत गर्न छोडेको दिनदेखि चाहिँ म के खान्छु होला, मेरो परिवार कसरी पालिन्छ होला, अथवा मेरो जीवन बाँकी कसरी चल्छ होला, यो सोच सकेसम्म म नसोचौँ भन्छु। त्यसले चाहिँ म भित्र एकदम ठुलो आतंक फैलाउँछ।
पेन्सन छैन, तलब आउँदैन, भत्ता आउँदैन। यो बेला चाहिँ म राज्यलाई सम्झिन्छु। तर राज्यको निकायले मलाई के भन्नुभयो भने एकचोटि राज्यले हामीलाई प्रोटेक्सन गर्नुपर्छ भन्दाखेरि एकजना सिग्देल या कोइराला थरको एकजना मन्त्रालयको उपसचिवज्यूले के भन्नुभयो भनेदेखि तपाईहरुलाई हामीले गीत गा भनेको हो, संगीत गर भनेको हो, राज्यले किन प्रोटेक्सन गर्ने तपाईहरुलाई, को तपाईहरु भनेर उहाँले हप्काको। त्यो सम्झिँदाखेरि चाहिँ सुरक्षित छैन भविष्य। त्यो चीजले चाहिँ आतंकित बनाउँछ। कविता लेख्न लाको तपाईहरुलाई हामीले भनेर हप्काउनु भयो सरकारको निकायले। त्यो निकै दुःखदायी छ। जीवनभरि देशको लागि, समाजको लागि, राष्ट्रको लागि गीत संगीत गरेर साहित्यको क्षेत्रबाट योगदान दिने मानिसहरू के राज्यका मानिस होइनन्? देशको सम्पत्ति 20औं वर्षदेखि खोलामा 2टा डन्डी गाडेका पप्पु कन्स्ट्रक्सनहरुको लागि मात्रै हो राष्ट्रको सम्पत्ति? अथवा त्यस्तै ठेकदार दलालहरूले मात्रै हो राज्यको सम्पत्ति उपभोग गर्ने? हामी कलाकार, साहित्यकार, संगीतकारहरू के होइन राज्यको लागि? यस्तो कुराहरू कसले उठाउने होला त्यो ठाउँमा गएर? कसले प्रोटेक्सन गर्ने होला हाम्रो? यो कुराहरूले पनि कहिलेकाहीँ नरमाइलो लाग्छ। तर एउटा कुरा चाहिँ हामीले मनन गर्नुपर्ने कुरा के हो भने क्षमता भएर नपाउने अथवा क्षमता नभएर पाउने यो कुराहरू छ। किनभने राज्यले क्षमतावान मानिसहरूलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने कुराबाट चुक्नु हुँदैन। देशलाई अझै पनि सुन्दर बनाउनका लागि राम्रा मानिसहरूको खोजी राज्यले गर्नुपर्छ। म मात्र राम्रो भन्नु खोजेको पनि होइन, म पनि फटाउँला अथवा मैले पनि बदमासी गरेको होला, त्यो चिजमा पनि राज्यले मलाई नसिहत गर्नुपर्छ, दण्ड गर्नुपर्छ। वा मैले राम्रो गरेँ भनेदेखि राज्यले मलाई पुरस्कृत गर्नै पर्छ। म 2वटा विषयमा डिग्री पढेको छु। म जतिको मानिस, गाउँबाट स्ट्रगल गरेर आएको मानिस, जसले आमा बाबुको सम्पत्ति, पैसा नचलाइकन आफ्नै स्ट्रगलमा, आफ्नै सङ्घर्षमा, आफ्नै पसिनामा त्यो एचिभमेन्ट गर्न सक्छु म। वा संगीतमा मैले पाठ्यपुस्तक समेत निर्माण गरेको छु। कक्षा 1 देखि 10 कक्षासम्म पाठ्यपुस्तक समेत निर्माण गरेको छु। त्यो ज्ञान त मसँग छ, त्यो प्राविधिक, त्यो टेक्निकल नलेज त मसँग पनि छ। समाजशास्त्रमा एमए सम्म पढेँ। पढ्न गाह्रो थियो त्यो बेला। आरआर क्याम्पस को पढाइ, त्यसपछि इलाहाबादको कोर्स कलानिधि इन्दिरा संगीत विद्यालयबाट संगीतको कोर्सको पढाइ। तर एउटा समय उमेर हुँदा त्यो जोस पनि थियो, एउटा केही गर्छु भन्ने, एउटा केही गर्नुपर्छ भन्ने जोस पनि थियो। तर सँगसँगै सर्टिफिकेट पनि चाहिन्छ भन्ने पनि थियो। मैले रमेश क्षितिजलाई सम्झिन्छु। उहाँ अहिले उच्च प्रशासनिक क्षेत्रमा हुनुहुन्छ। हामी पहिले सँगै साथी हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो मलाई, गीत सङ्गीतमा रिङ्गा लिएर मात्रै हुँदैन, एकाडेमिक क्वालिफिकेसन पनि चाहिन्छ शान्तिजी भन्नुहुन्थ्यो उहाँले। त्यो चिजले मलाई ठ्याक्कै टच गर्यो र मैले परीक्षाहरू दिँदै गएँ, घरमा किताबहरू पढेँ,
अहिले मसँग सर्टिफिकेट पनि छ, तर यी सर्टिफिकेटहरू कहिले काम लाग्छन् त्यो समयले बताउला। मलाई एकजना साथीले भन्नुभयो, त प्राज्ञ पनि भइसकेको मानिस होस्, राज्यले तँलाई रिकग्नाइज गरेको छ भन्नुभयो। हो, म 4 वर्षको लागि अम्बर गुरुङज्यूको कुलपति उहाँ हुँदाखेरि त्यो टिममा बसेर मैले 4 वर्ष काम गरेको हो। म प्राज्ञ सभाको सदस्य हुँ। अहिले पनि मलाई प्राज्ञ भनेर सम्बोधन गरिन्छ, गर्नुहुन्छ साथीहरूले, जान्ने बुझ्ने व्यक्तित्वहरूले। त्यो प्राज्ञ भन्ने चिज पछिल्लो समयमा असाध्यै सस्तो भएको छ। कम्तीमा प्राज्ञ हुनलाई ब्याचलर वा डिग्री पास गरेका मानिस हुनुपर्छ होला। 8 कक्षा पढेका मानिसहरू, 2टा कविता पनि नलेखेका मानिसहरू, 2टा गीत पनि राम्रो नगाएका मानिसहरू, तर पार्टीका ठुला कार्यकर्ताको हैसियतमा आज प्राज्ञ बनेर गाडी चढेर हिँडिरहेको छ, त्यो सुविधा उपभोग गरिरहेको छ। कोही मानिस राजनीतिक आस्थाकै कारणले गर्दाखेरि ऊ त्यो प्राज्ञ हुन लायक नभए पनि प्राज्ञ भएर हिँड्छ भने, अनि पढे लेखेका प्राज्ञिक मानिसहरू चाहिँ सडकमा बसेर टुलुटुलु त्यो दृश्य हेर्नुपर्छ भने त्यहाँ अन्याय भएको छ। त्यसले समाजलाई दिने सन्देश, आज समाज जुन रूपमा विकृत हुँदै गएको छ त्यो कारणले पनि हो। प्रश्रय कसलाई दिनुपर्छ, कसलाई दिनु हुँदैन भन्ने कुराको चेतना नेपालको राजनीतिमा भइदियो हुन्थ्यो भन्ने हो। मेरो पछिल्लो समयको गतिविधि त मैले सङ्गीत सिर्जनामै समर्पण गरेको छु। मेरो समय यसमै बितिरहेको छ। एउटा हार्मोनियम छ, सिर्जनाहरू छन्, धुनहरू छ, लयहरू छ, बाटोमा पनि म गुनगुनाउँदै हिँड्छु। कोरोनाको आतङ्कको बेला पनि मैले धुनहरू थुप्रै निर्माण गरेँ। देशमा आइपरेका थुप्रो विषम परिस्थितिको बेला पनि मैले थुप्रै सङ्गीतहरू निर्माण गरेको छु। जागरणका गीतहरू बनाएको छु, चेतनाका गीतहरू बनाएको छु। आदिवासी जनजातिहरू जो आफूलाई 40% को दाबी गर्छन् राज्यमा, उनीहरूको लागि राष्ट्रिय गीत बनाइदिएको छु, हामी आदिवासी हामी जनजाति। यो गीत संसारभरि गाउनुहुन्छ साथीहरूले, तर यो गीत कसले बनाएको होला, किन बन्यो होला भनेर मलाई प्रायले सोध्नुहुन्न। हामी आदिवासी हामी जनजाति, हामी आदिवासी आदिवासी जनजाति। आदिवासीको यो गीत बनाएर आदिवासी जनजातिहरूको हक अधिकारको लागि लड्न प्रेरित गर्ने, यस्तो गीत निर्माण गर्ने मानिस म हो। तर आदिवासी अभियन्ताहरू कहाँ छ? कुन्दुलोमा छ। क्लब जस्तो बनाएका छन् आदिवासी संस्थालाई। पहिचान कहाँ गयो, अधिकार कहाँ गयो थाहा छैन, तर गीत चाहिँ बजिरहन्छ। यस्तो गीत निर्माण गरेको मैले श्रवणजीको साथ लिएर उहाँको रचनामा। सङ्गीत पछिल्लो समयमा टिकटकै भएको छ। प्रविधिले एकदमै टिकटकमा केन्द्रित गरेको छ। सिर्जना कम,
चल्तीको सङ्गीत बढी बनाउने धुनमा मानिसहरूले आफ्नो ओजपूर्ण सिर्जनाहरूलाई कमजोर बनाउँदै लगेका छन्। मेरो सङ्गीतहरू, मेरो धुनहरू चाहिँ त्यो किसिमको छैन। अहिले टिकटकमा धेरै कम आउँछ। हुन त म प्रविधि अथवा समयलाई पछ्याउन नसक्ने मानिसमा पनि पर्छु म, त्यो कारणले पनि हुनसक्छ। तर समयलाई पछ्याउँदै गर्दाखेरि मैले आफूभित्रको गहनतालाई, ज्ञानलाई सस्तो बनाउन नचाहेको पनि। म चाहन्छु सङ्गीतमै बाँकी जीवन मेरो बितोस्, सङ्गीतबाटै मलाई चिनुन् सबैले, यो सङ्गीतै गर्ने मानिस हो भनेर मलाई पत्याउन् र मेरा यी सङ्गीतहरू भोलि आउने पिँढीहरूले पनि गुनगुनाउन्। मेरा बाजे, मेरा हजुरबा शान्तिराम राईका सङ्गीत भनेर सम्झिउन्। हाम्रा सङ्गीतले अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा पाओस्। बस यति हो।